ल अब यहाँ लाइटको चाहिँ एउटा क्वेसन छ। एन इल्युमिनेटेड अब्जेक्ट, इल्युमिनेटेड भनेको कस्तो भन्दाखेरि हाम्रो ल्युमिनस भन्ने हुन्छ, इल्युमिनस भन्ने हुन्छ र इल्युमिनेटेड भनेको यो तीनवटाको मिनिङ बुझ्नुपर्छ है। लुमिनस बडी भनेको आफ्नो लाइट आफैले प्रोड्युस गर्ने है। दोज ह्याभ देयर ओन लाइट भनेको अब सन देखिन्छ भन्नुको मतलब सनको आफ्नै लाइटको कारणले देखिन्छ त्यो है। र इल्युमिनस भनेको बाँकी सबै है, जुन लुमिनस हुँदैन त्यो इल्युमिनस हुन्छ है, जो अरूको लाइटले गर्दा आफू देखिन्छ। जस्तै मुन भयो है, जस्तै अरू अब्जेक्ट भए। लुमिनसमा के हुन सक्छ, एलइडी बल्ब भयो है, एलइडी बल्ब भयो। त्यस्तै हाम्रो लाइटको सोर्स जति सबै लुमिनस बडी हुन्। आगो भयो, क्यान्डल भयो है, क्यान्डलको त्यो आगो त्यो लाइटको सोर्स भनेको लुमिनस बडी र इल्युमिनस भनेको बाँकी सबै। जस्तै अब यो हाम्रो यो सबै सामानहरू भए है, घर भयो, यताउति सबै सामानहरू जुन चाहिँ आफ्नो लाइट आफै प्रोड्युस गर्न सक्दैन तर अरूको लाइटले गर्दाखेरि आफू चाहिँ देखिन्छ, त्यस्तोलाई इल्युमिनस भन्छ। र इल्युमिनेटेड भनेको कस्तो हो भन्दाखेरि इल्युमिनियस बडी चाहिँ इल्युमिनियस, तर इल्युमिनेटेड भनेको चाहिँ त्यो अँध्यारोमा छैन, त्यो उज्यालोमा छ भनेको। यहाँ इल्युमिनेटेड अब्जेक्ट भनेको त्यो अब्जेक्ट चाहिँ त्यसलाई चाहिँ उज्यालो दिइएको छ है, त्यो अँध्यारो कोठामा राखिएको छैन। त्यो अब्जेक्ट उज्यालो कोठामा राखिएको छ। बल्ल उज्यालो कोठामा राखेपछि बल्ल के हुन्छ त, यहाँ अब्जेक्ट राखेपछि लेन्सबाट चाहिँ इमेज बन्छ है। अँध्यारो कोठा छ भने अब्जेक्ट भए पनि त्यो लेन्सले के गर्न सक्दैन, इमेज प्रोड्युस गर्न सक्दैन। ठिक छ, त लाइट आउनु पर्यो, लेन्समा के आउनु पर्यो, लाइट आउनु पर्यो। लाइट कसरी आउँछ, कोठा उज्यालो भयो भने बल्ल कोठाको उज्यालो जुन अरू सोर्स हुन्छ, सोर्स अफ लाइट अरू हुन्छ है, त्यसले अब्जेक्टमा गएर यसरी ठोकिन्छ लाइट, त्यही लाइट रिफ्लेक्ट भएर आएको लाइटहरू हुने यिनीहरू जुन लेन्समा पर्छन् र लेन्सले के गराउँछ, बल्ल इमेज बनाउँछ। ठिक छ, त यो इल्युमिनेट भनेको त्यस्तो हो, उज्यालो कोठामा राखिएको, त्यस्तो मिनिङ आउँछ यसको। अँध्यारो नै कि अब्जेक्ट चाहिँ उज्यालोमा छ भनेर। इज प्लेस्ड एट राइट एङ्गल्स टु द एक्सिस भनेछ। र एक्सिस भन्ने बित्तिकै यहाँ के हो, एक्सिस भनेको प्रिन्सिपल एक्सिस है, प्रिन्सिपल एक्सिस भनिन्छ। त्यस्तै एक्सिस भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि त्यो बिचको लाइन हो है। यो लेन्सलाई कसरी राखेको छ, या एक्सिससित, अब यो सपोज यो एउटा एक्सिस हो यो है, यो एक्सिस हो, एउटा लाइन हो र यससित परपेन्डिकुलर राखेको छ अब्जेक्ट है। अनि एक्सिस अफ अ कन्भर्जिङ लेन्स भन्यो। एक्सिस अफ अ कन्भर्जिङ लेन्स भन्नाले के बुझिन्छ भन्दाखेरि त्यो कन्भर्जिङ लेन्सको एक्सिस हुन्छ, बीचको लाइन हुन्छ के, प्रिन्सिपल एक्सिस भनेर बुझे पनि भयो। अब फोकल लेन्थ 15 सेन्टिमिटर, यो कन्भर्जिङ लेन्स भन्नाले बाइ कन्भेक्स लेन्स। यहाँ कन्भर्जिङ भनेछ, त्यो भनेको दुवैतिर कन्भेक्स भएको है। फोकल लेन्थ 15 सेन्टिमिटर र यो 22.5 सेन्टिमिटर फ्रम इट भनेछ, त्यो भनेको अब्जेक्ट डिस्टेन्स हो, यो 22.5 सेन्टिमिटर है। त अन द अदर साइड अफ द कन्भर्जिङ लेन्स, यो कन्भर्जिङ लेन्सको अन द अदर साइड भनेपछि यो अब्जेक्ट एउटा साइडमा, अर्को साइड भनेको यो कन्भेक्स लेन्सको अर्को साइडमा के राखिएको छ त, डाइभर्जिङ लेन्स राखिएको छ। डाइभर्जिङ लेन्स भनेको बाइ कन्केभ हुन्छ, त्यो दुवैतिर कन्केभ भएको, बाइ कन्केभ है। जस्तो प्लानो कन्भेक्स हुन्छ, प्लानो कन्केभ हुन्छ, टाइप्स अफ लेन्समा हामी त्यो पढिसकेका छौँ। यहाँ भनेछ कोएक्सियल भनेछ है, दुवैको एक्सिस, कन्भेक्स लेन्सको, कन्भर्जिङ लेन्सको र डाइभर्जिङ लेन्स कन्केभ लेन्सको दुवैको एक्सिस के हो त,
को भनेको त एउटै हो भनेको, को भनेको दुवैको एक्सिस कोइन्साइड भएको है। कन्भेक्स लेन्सको र कन्केभ लेन्सको जुन प्रिन्सिपल एक्सिस छ त्यो कोइन्साइड हुन्छ, एउटै लाइन हुँदै पास हुन्छ भनेको हो है। यो कन्भेक्स लेन्स अलिकति माथि र कन्केभ लेन्स चाहिँ अलिकति यसरी तल यसरी राखेको चाहिँ हैन है। यसको यो ठ्याक्क यो यसको यस कन्भेक्स लेन्सको यो एक्सिस र कन्केभ लेन्सको एक्सिस एउटै हुने गरी राखिएको छ दुवै लेन्सलाई। यसरी एउटा माथि एउटा तल त्यसरी मिलाएर राखिएको नमिलाइकन राखेको छैन, यसरी मिलाएर राखिएको छ है। कोएक्सियल भनेको त्यस्तो हो, दुवैको प्रिन्सिपल एक्सिस के हुनु पर्यो, कोइन्साइड हुनु पर्यो। अनि डाइभर्जिङ लेन्स अफ फोकल लेन्थ भने है, यहाँ कति भनेछ 30 सेन्टिमिटर भनेछ। फाइन्ड द पोजिसन अफ द इमेज व्हेन द लेन्सेस आर 15 सेन्टिमिटर अपार्ट। यो अहिले मैले फिगर बनाएको छु जुन यो रे डायग्राम, त्यो फर्स्ट को लागि हो 15 सेन्टिमिटर अपार्ट। एन्ड अ प्लेन मिरर इज प्लेस्ड परपेंडिकुलर टू द एक्सिस 40 सेन्टिमिटर बियोन्ड द डाइभर्जिङ लेन्स। डाइभर्जिङ लेन्स कहाँ छ, यहाँ छ डाइभर्जिङ लेन्स 40 सेन्टिमिटर पर, 40 सेन्टिमिटर डाइभर्जिङ लेन्स भन्दा 40 सेन्टिमिटर पर यहाँ के राखिएको छ त, प्लेन मिरर राखिएको छ परपेंडिकुलर टू द एक्सिस भनेको यो प्रिन्सिपल एक्सिस जुन हाम्रो आइरहेको थियो यो एउटा लाइन बनाएको छ, यो प्रिन्सिपल एक्सिससित परपेंडिकुलर राखिएको छ हाम्रो प्लेन मिरर है। र सेकेन्डमा भनेको छ व्हेन द मिरर इज रिमुभ एन्ड द लेन्सेस आर 35 सेन्टिमिटर अपार्ट भने यो सेकेन्ड नम्बरको अहिले पछि हुन्छ, अहिले फर्स्ट नम्बरको। फर्स्ट नम्बरको हेर्दाखेरि यहाँ हाम्रो रे डायग्राममा यो हेर्न सकिन्छ। यहाँ कन्भेक्स लेन्स छ है, अब्जेक्ट यहाँ राखिएको छ 22.5 सेन्टिमिटरमा, त्यसपछि 15 सेन्टिमिटरको ग्यापमा फेरि अर्को कन्केभ लेन्स राखिएको छ, त्यसपछि 40 सेन्टिमिटरको ग्यापमा फेरि मिरर राखिएको छ प्लेन मिरर है। त अब्जेक्टको इमेज बनाउनको लागि मैले के गरेँ, अब्जेक्टबाट दुईटा इन्सिडेन्ट रे है, यो पोइन्टबाट दुईटा इन्सिडेन्ट रे लगे, एउटा प्यारलल हुँदै लगे, त्यो प्यारलल हुँदै जाँदाखेरि फोकस कहाँ छ त मेरो, यो कन्भर्जिङ लेन्सको फोकस, यो कन्भर्जिङ लेन्सको फोकस 15 सेन्टिमिटर हो फोकल लेन्थ भनेपछि यसको फोकस कहाँ हुने भयो, यहाँ हुने भयो। कन्केभ लेन्सको ऑप्टिकल सेन्टरमा कन्भेक्स लेन्सको फोकल लेन्थ फोकस हुने भयो है। भनेपछि मैले यो प्यारलल रे पठाएको रे यसको फोकस हुँदै जाने भयो भन्नुको मतलब कन्केभ लेन्सको ऑप्टिकल सेन्टर हुँदै जाने भयो है। र अर्को इन्सिडेन्ट रे मैले कहाँबाट पाछु, ऑप्टिकल सेन्टर हुँदै पठाछु कन्भेक्स लेन्सको, त्यो अनडेभिएटेड हुँदै जाने भयो। यसरी जाँदाखेरि कहाँनेर इन्टरसेक्ट भयो त, यहाँ चाहिँ हामीले अब प्रिन्सिपल एक्सिस प्यारलल हुँदै पठाएको चाहिँ यो फोकस हुँदै गयो हैन। फोकस भनेको यो कन्केभ लेन्सको ऑप्टिकल सेन्टर, जस्तै अर्को रे चाहिँ ऑप्टिकल सेन्टर हुँदै पठायो त्यो अनडेभिएटेड हुँदै गयो, त्यस्तै अर्को प्रिन्सिपल एक्सिस सिधा प्यारलल हुँदै अर्को पोइन्टको है, यो चाहिँ यो तल्लो पोइन्टको इन्सिडेन्ट रे प्रिन्सिपल एक्सिस सिधा प्यारलल हुँदै पठाएको फोकस हुँदै गयो र ऑप्टिकल सेन्टर हुँदै पठाएको चाहिँ अनडेभिएटेड हुँदै गयो। जाँदाखेरि यहाँ इन्टरसेक्सन पोइन्ट कतिवटा देखेछ भन्दाखेरि एउटा यहाँ इन्टरसेक्ट भयो, एउटा यहाँ इन्टरसेक्ट भयो, त्यसले गर्दाखेरि मैले यहाँ एउटा यस्तो गराइदिएको है। तर यो इमेज हो कि हैन भन्ने कुरा हो है। जनरली हामीले के लिन्छौँ, रेजको इन्टरसेक्सन पोइन्ट लिएर चाहिँ इमेज पत्ता लगाउने गर्छौँ हैन। तर यहाँ इन्टरसेक्सन त आछ यहाँ, तर यो के हैन त हाम्रो इमेज हैन। हाम्रो इमेज कुन हो त, यहाँ छ हाम्रो इमेज है। इन्टरसेक्सन आउने बित्तिकै इमेज त्यही हो भनेर भनिहाल्ने होइन है। इमेज हुनको लागि त कहाँको इन्टरसेक्सन हुनुपर्छ, यो पोइन्टबाट आएको दुईटै रे इन्टरसेक्ट हुनुपर्छ है। सपोज यो पोइन्टबाट गएको हाम्रो दुईटा इन्सिडेन्ट रे कुन कुन थियो, यो र यो थियो है। यो दुईटा रे नै इन्टरसेक्ट भएको पोइन्ट हामीले लिने हो
यो एउटा प्यारल हुँदै पठाएको र अप्टिकल सेन्टर हुँदै पठाएको। यो दुईटा रेलाई हेर्दै हेर्दै जाम त कहाँनिर गएर इन्टरसेक्ट भयो, यहाँनिर गयो, बेन्ड भयो है, फोकस हुँदै गयो। यो चाहिँ अनडेभिएटेड हुँदै गयो, अनडेभिएटेड भयो है, डेभिएट नभइकन गयो। अब यो गइरह यतातिर, कहाँनिर इन्टरसेक्ट हुन्छ यो दुईटा हेर्दाखेरि। अब यहाँ इन्टरसेक्ट नहुँदै अर्को लेन्स भेटिसके है, भनेपछि यसलाई अब यहाँ अर्को लेन्स भेटिसके भनेपछि यहाँ भर्चुअल्ली गराइदिने, डट डट लाइन तानेर गरिदिँदाखेरि कहाँ इन्टरसेक्ट भयो, यहाँ इन्टरसेक्ट भयो। भनेपछि हाम्रो यो पोइन्टको, सपोज यो पोइन्ट ए हो भने ए पोइन्टको इमेज कहाँ आछ, यहाँ आछ ए ड्यासमा है। यो वाला इन्टरसेक्सन होइन, यो त एउटा रे एउटा पोइन्टको, अर्को रे अर्को पोइन्टको इन्टरसेक्सन हो यो है। त्यही भएर यो हाम्रो इमेज होइन। यो इन्टरसेक्सन आउने बित्तिकै त्यो इमेज हुन्छ भन्ने हुँदैन। र भनेपछि ए ड्यासको यो भयो। सिमिलरली सपोज यो पोइन्ट चाहिँ हाम्रो के हो, बी हो भने बी पोइन्टको दुईटै रेको इन्टरसेक्सन कहाँनिर भएको छ, एउटा यो रे यसरी गयो, अर्को रे यो रे गयो, एउटै पोइन्टबाट गएको दुईटै रे हुन्। यो दुईटा इन्सिडेन्ट रेलाई रिफ्र्याक्टेड भएर कहाँनिर इन्टरसेक्ट हुन्छ भन्दाखेरि यहाँनिर इन्टरसेक्ट भएको छ बी ड्यास है। भन्नाको मतलब अर्को इन्टरसेक्ट हुन नपाउँदै अर्को लेन्समा भेटिसके, अर्को लेन्समा त्यो इन्सिडेन्ट भइसकेछ है। त्यही भएर यो हाम्रो चाहिँ ए ड्यास बी ड्यास भनेको चाहिँ के भयो त भन्दाखेरि यो लेन्सको लागि भर्चुअल अब्जेक्ट भयो है। कन्केभ लेन्सको लागि भर्चुअल अब्जेक्ट भयो ए ड्यास बी ड्यास। कुरा बुझिन्छ। र यो हाम्रो के होइन त, इमेज होइन। यो जस्ट रे इन्टरसेक्ट गर्यो भन्ने बित्तिकै यहाँ केही पनि छैन, यहाँ यो केही पनि होइन, यो चाहिँ केही पनि होइन, यहाँ केही पनि छैन। ल अब हाम्रो चाहिँ यो इन्सिडेन्ट भइहाल्यो यहाँ। भनेपछि यो ए ड्यास बी ड्यास चाहिँ यो कन्केभ लेन्सको लागि के हो, अब्जेक्ट हो है, इन्सिडेन्ट रे। यो इन्सिडेन्ट रे छ केमा, कन्केभ लेन्समा इन्सिडेन्ट रे। र यो इन्सिडेन्ट रेले अब्जेक्ट कहाँ बताइरह, यो इन्सिडेन्ट रे जुन यो छ, यो इन्सिडेन्ट रेले अब्जेक्ट बताइरह यहाँ ए ड्यास बी ड्यास यहाँ है। इन्सिडेन्ट रेले अब्जेक्ट बताउने हो, ठिक छ। त यो अब्जेक्ट हो भने अब यो इन्सिडेन्ट रे कसरी रिफ्र्याक्ट भयो, यहाँ यसरी गयो, फेरि यहाँ बेन्ड भयो, यसरी गयो यतातिर है। र अब फेरि अब यो कन्केभ लेन्समा फेरि इमेज बन्छ। यहाँ अलि जुम गरेर हेरौँ, यहाँ जुम गरेर हेर्दाखेरि यहाँ देख्न सकिन्छ। यहाँ हाम्रो चाहिँ यहाँनिर यो यसरी गयो इन्सिडेन्ट रे र यसरी रिफ्र्याक्ट भयो, यसरी बेन्ड भयो। यसलाई अगाडितिर यो कोइन्साइड हुँदैन है। यो कुन पोइन्टबाट आएको थियो, यो यहाँ यता माथिवाला पोइन्टबाट आएको थियो है। यो रे र यो रे एउटै पोइन्टबाट आएको रे हुन्, ठिक छ। यहाँ हेर्न सकिन्छ यो रे र यो रे एउटै पोइन्टबाट आएको रे हुन्। यसरी गए यहाँ, र यो रे चाहिँ यसरी गयो अनडेभिएटेड हुँदै, किन, कन्केभ लेन्सको अप्टिकल सेन्टर हुँदै गयो, त्यही भएर यो अनडेभिएटेड हुँदै गयो। र यसलाई ब्याक प्रोड्युस गर्ने हो भने यहाँनिर आउँछ यसरी। र अर्को चाहिँ यो रे चाहिँ के भयो, डेभिएट भयो, यसरी डेभिएट भयो। र यो दुईटा रे अगाडितिर गएर कहीँ मिट हुन्छ त, मिट हुँदैन है। यतातिर गएर कतै पनि मिट हुँदैन, डाइभर्जिङ छन्। भनेपछि यसलाई ब्याक प्रोड्युस गर्नु पर्यो। ब्याक प्रोड्युस गर्दाखेरि यहाँ पनि दुई ठाउँमा इन्टरसेक्सन आउँछ है। त हाम्रो इन्टरसेक्सन कुन हो, यो वाला इन्टरसेक्सन हो। हामीलाई
कुन दुईटा रेको इन्टरसेक्टेड छ, एउटै पोइन्टबाट दुईटा रे जुन लिएको थियौं त्यो दुईटा रेको इन्टरसेक्सन पोइन्ट निकाल्ने हो है। यहाँ फेरि यहाँ पनि एउटा इन्टरसेक्सन यहाँ पनि छ, अर्को इन्टरसेक्सन यहाँ पनि छ, एउटा यहाँ छ, एउटा यहाँ इन्टरसेक्सन। तर यो हाम्रो इमेज हो त हैन है, यो इमेज हैन। यहाँ इन्टरसेक्सन छ, यहाँ इन्टरसेक्सन छ, ठीक छ। त हाम्रो यो रिफ्र्याक्टेड रे को ब्याक प्रोड्युस गरेर इन्टरसेक्टेड पोइन्ट कहाँ आयो, यहाँ आयो, यहाँ आयो हाम्रो इन्टरसेक्टेड पोइन्ट। र सिमिलरली अर्को रे को लागि हाम्रो एउटा यो रे र अर्को यो रे, यो दुईटा रे को चाहिँ हाम्रो कहाँनिर जान्छ इन्टरसेक्टेड पोइन्ट भन्दाखेरि यो यसरी गयो, अनडेभिटेड हुँदै गयो यो है। र अर्को कसरी गथ्यो, यसरी गथ्यो, यहाँबाट यसरी अप्टिकल सेन्टर हुँदै यसरी गथ्यो यहाँ, र रिफ्र्याक्ट भएर यतातिर गयो यसरी। यसलाई ब्याक प्रोड्युस गर्ने हो भने कहाँनिर काट्छ त, यहाँनिर काट्छ है। भनेपछि हाम्रो इमेज के भयो, यहाँ आयो, यहाँ आयो हाम्रो इमेज, ठीक छ। भर्चुअल इमेज आयो कन्केभ लेन्सबाट है। कुन अब्जेक्ट को, यो भर्चुअल अब्जेक्ट को, ए ड्याश बी ड्याश भन्ने भर्चुअल अब्जेक्ट को यहाँ इमेज आहा। यस्तो इमेजलाई भन्छ हामी भर्चुअल इमेज भन्छ है, किन रियल इन्टरसेक्सन अफ द रिफ्र्याक्टेड रेज छैन यहाँ, त्यही भएर। न त रियल इन्टरसेक्सन अफ द इन्सिडेन्ट रेज छ है, त्यही भएर भर्चुअल अब्जेक्ट भएको हो, न त रियल इन्टरसेक्सन अफ रिफ्र्याक्टेड रेज छ है। रिफ्र्याक्टेड रेज, इन्सिडेन्ट रेज, रिफ्र्याक्टेड रेज। इन्सिडेन्ट रे को इन्टरसेक्सनलाई हामीले अब्जेक्ट भन्छौं र रिफ्र्याक्टेड रेज को इन्टरसेक्सनलाई हामी अब्जेक्ट भन्छौं है। पोइन्ट आउनु पर्छ इन्टरसेक्सन पोइन्ट, त्यसले के देखाउँछ, त्यो अब्जेक्ट, त्यो पोइन्ट अब्जेक्ट को त्यो इमेज हो, पोइन्ट इमेज हो है। भनेपछि माथिल्लो पोइन्ट को यो भयो, तल्लो पोइन्ट को यो भयो, भनेपछि बाँकी बीच पोइन्ट को बीचमै हुन्छन्। यसरी हामी सिधै यसरी तान्दियो भने इमेज आइहाल्छ। अब यहाँ रिफ्लेक्ट भएर गइसके पछाडि अब हाम्रो के हुन्छ त, यहाँ अब मिररमा यो चाहिँ कम्प्लिट भएको छ त, भएको छैन। अब हाम्रो कहाँ जान्छ यो रे, अब हाम्रो मिररमा जान्छ यहाँ। त यहाँ अब हाम्रो अब पालो कहाँ आयो त, मिररमा आयो है। त हाम्रो यहाँ हेर्न सकिन्छ यो रे र यो रे हाम्रो के हो त, एउटै पोइन्टबाट आएको रे हुन्। त्यो कुन पोइन्टबाट आएको हुन्, ए पोइन्टबाट आएको हुन्, ठीक छ। र यो चाहिँ हाम्रो कुन हो, बी पोइन्टबाट आएको हुन्। हेर्न सकिन्छ यसरी ब्याक प्रोड्युस गरेर यसरी यतातिर है। कुन रे कहाँबाट आएको हो, कुन रे, त्यो थाहा हुन जरुरी हुन्छ है। फेरि त्यही दुईटा एउटै पोइन्टबाट आएको दुईटा रेलाई इन्टरसेक्ट गराउने हो र त्यो पोइन्टलाई इमेज ए ड्याश पोइन्ट निकाल्ने हो त्यसरी है। फेरि जुन पाइ त्यही इन्टरसेक्ट भयो भने त्यसरी इमेज बन्दैन। ख्याल गर्नुपर्छ कुन रे कुन पोइन्टबाट आएको हो। दुईटा रे एउटै पोइन्टबाट आएको लिनुपर्छ। त यहाँ अब हेर्न सकिन्छ अब यो कन्केभ लेन्समा अब रिफ्र्याक्ट भइसके पछाडि है, कन्केभ लेन्सबाट पास भइसके पछाडि अब कहाँ गयो त, यो मिररमा गयो। मिररमा के हुन्छ, मिररमा ठक्कर खाएपछि के हुन्छ, इन्सिडेन्ट एंगल अफ इन्सिडेन्स इक्वल टु एंगल अफ रिफ्लेक्सन गरेर त्यो रिफ्लेक्ट हुन्छ है। अब रिफ्लेक्सन हरायो, रिफ्लेक्सन सुरु भयो, रिफ्लेक्सन है। अब यहाँ रिफ्लेक्ट हुन्छ कसरी, एंगल अफ इन्सिडेन्स इक्वल टु एंगल अफ रिफ्लेक्सन गरेर। कुनै गाह्रो छैन यहाँ पनि है। त यो रेलाई यसरी गयो है, एंगल अफ इन्सिडेन्स इक्वल टु एंगल अफ रिफ्लेक्सन गरेर यो रिफ्लेक्ट भयो है। र यसलाई ब्याक प्रोड्युस गर्दिने भने यसरी हाम्रो यो पाथ हुँदै यसरी गयो, यहाँ ब्याक प्रोड्युस गरिदियो भने। र सिमिलरली यो रेलाई पनि यसरी गयो र एंगल अफ इन्सिडेन्स र इक्वल टु एंगल अफ रिफ्लेक्सन। जबकि यहाँ मिरर को भाग छैन, देयर इज नो पोर्सन अफ मिरर है।
हामीले यसरी जस्ट यो यसरी डट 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 लाइन तानेर यसरी मिरर जस्तो गराइदिए पनि हाम्रो मिररको पोर्सन यति मात्रै छ है। यस्तो हुँदा पनि हामीले चाहिँ एंगल अफ इन्सिडेन्स इक्वल टु एंगल अफ रिफ्लेक्सन गरेर यहाँ रिफ्लेक्टेड रे यसरी गराउन मिल्छ है। किनभने हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो सपोज मिरर हो भने यो अब्जेक्टबाट जति सुकै इन्सिडेन्ट रे पठाए पनि सबै रेले एंगल अफ इन्सिडेन्स इक्वल टु एंगल अफ रिफ्लेक्सन फलो गर्छ है। सबैले फलो गर्छ भनेपछि अब यता मिरर होस् चाहे नहोस् मिरर भयो भने के हुन्छ एंगल अफ इन्सिडेन्स इक्वल टु एंगल अफ रिफ्लेक्सन है। र यो सबै रिफ्लेक्टेड रे चाहिँ यसरी यसरी लग्यो भने कहाँनिर जान्छ एउटै पोइन्टमा जान्छ है। यसरी लग्यो भने कहाँनिर जान्छ एउटै पोइन्टमा जान्छ यो एउटै पोइन्टमा जान्छ इन्सिडेन्ट रे रिफ्लेक्टेड रे है। भनेपछि सबै ठाउँमा के हुन्छ त जतिवटा इन्सिडेन्ट रे गराए पनि जति हामीलाई सबैले के प्रोपर्टी सो गर्छ भन्दाखेरि सबैको रिफ्लेक्टेड रे को इन्टरसेक्सन एउटै पोइन्टमा हुन्छ भनेपछि हामीले जस्ट दुईवटा इन्सिडेन्ट रे भए हामीलाई पुग्छ के पत्ता लगाउनलाई इमेजको पोजिसन पत्ता लगाउनको लागि है। बाँकी यो 10 वटा चाहिँ इन्सिडेन्ट रे गराउन पर्दैन हामीलाई है। त सपोज यहाँसम्म मात्रै हाम्रो मिररको पोर्सन छ अब यो फुटेर गयो यति छैन भने पनि हामीले यो दुईटा इन्सिडेन्ट रेले इमेजको पोजिसन कहाँ देखा यहाँ देखा है। भनेपछि फुटेर गए पनि हामीले अब यो यसरी जस्ट यसरी कन्स्ट्रक्सन मात्रै गरेर है कन्स्ट्रक्सन मात्रै गरेर यो इन्सिडेन्ट रे यसरी बनाए भने त्यसको पनि यसरी गएर कहाँ जानुपर्छ त यही पोइन्टमा जानुपर्छ कि जानु पर्दैन त्यही पर्छ नि यसरी यही पोइन्टमा जानुपर्छ किनभने हाम्रो इमेजको पोजिसन त पत्ता लागिसकेछ दुईटा इन्सिडेन्ट रेले दिइसके है। यहाँ भएको दुईटा इन्सिडेन्ट रेले दिइसके बाँकी अब सबै रेले के दिने भयो त त्यही जानुपर्ने हो भनेर भन्ने हो है। सबै रिफ्लेक्टेड रे कहाँ जानुपर्ने हो यही पोइन्टमा जानुपर्ने हो है। त्यही भएर चाहिँ यता तलतिर अब जति तलतिर पनि हामीले चाहिँ यसरी यो यसरी कन्स्ट्रक्सन गरेर इन्सिडेन्ट रे यसरी गराएर रिफ्लेक्टेड रे यसरी एंगल अफ इन्सिडेन्स इक्वल टु एंगल अफ रिफ्लेक्सन गरेर यसरी गराउन मिल्छ है। यद्यपि त्यहाँ चाहिँ कुनै मिररको कुनै पोर्सन छैन है। मिररको यहाँ कुनै पोर्सन छ त रियल पोर्सन मिररको कुनै पिस छ त यहाँ छैन है। यहाँ मिररै छैन मिररको भाग यति मात्रै हो त्यही पनि हामीले के गराउन मिल्यो त एंगल अफ इन्सिडेन्ट रे गराएर रिफ्लेक्टेड रे यो ल चाहिँ लागू गर्न मिल्यो है। फेरि हामीले के सोच्न सक्छौं भन्दाखेरि यहाँ रे अफ लाइट पठाछ यसलाई रिफ्लेक्ट गर्दिएछ जबकि यहाँ मिरर छैन त कसरी रिफ्लेक्ट भयो भनेर सोच्न सकिन्छ त्यो है। मिररै नभएपछि यहाँ रिफ्लेक्ट कसरी भयो भन्ने कुरा हामी सोच्न सकिन्छ तर त्यो त्यसरी लिने होइन लिने कसरी हो यसरी लिने हो। अब यसलाई मेटाइदेऊ त हाम्रो यो रुल चाहिँ भायोलेट हुँदैन यो सबै के हो जियोमेट्रिकल इन्टरप्रिटेसन मात्रै हो है। जियोमेट्रिकल इन्टरप्रिटेसन हो भनेपछि यो पोइन्टको इमेज कहाँ बन्नु पर्ने हो इन्टरसेक्सन पोइन्ट कहाँ हुनु पर्ने हो यतातिर हुनु पर्ने हो है। र यहाँ अर्को कुरा हामीले के यहाँ नोटिस गर्न सकिन्छ भन्दाखेरि यहाँनेर मैले चाहिँ यहाँबाट आएको रेलाई हल्का मेटाउने हो भने त मिररमा इन्सिडेन्ट हुने रे भनेको कुन हो यो रेहरू हुन् जुन चाहिँ लेन्स कन्केभ लेन्सबाट फाइनली निस्केका हुन्छन् हैन। त फाइनली निस्केका यो रेहरू
के हुन्छ अब प्लेन मिररको लागि इन्सिडेन्ट रे हुन्। त यो रेहरू कहाँबाट आएको छन् त यो इमेजबाट आएको छन् हैन। यो रेले के इन्डिकेट गरेको छ इमेज है। यो रे भनेको इमेजको हो हैन। त यो कन्केभ लेन्सले बनाएको इमेज के हो त यसको प्लेन मिररको के हो त अब्जेक्ट हो हैन। त यो अब्जेक्ट भइसके पछाडि हैन अब यो अब्जेक्टमा मैले यसमा के भन्न खोजेको भन्दाखेरि अब्जेक्टबाट चाहिँ हामीले चाहिँ कस्तो गर्थ्यौं मिररको लागि यसरी एंगल अफ इन्सिडेन्स इक्वल टु एंगल अफ रिफ्लेक्सन गरेर इमेज पत्ता लगाउने काम गर्थ्यौं। तर यसमा बढी एउटा के भयो भन्दाखेरि मैले इन्सिडेन्ट रे पठाउँदाखेरि यो प्लेन मिररमा इन्सिडेन्ट रे पठाउँदाखेरि मैले यहाँ एउटा पोइन्ट यो सपोज यो माथिल्लो पोइन्ट ए हो र तल्लो पोइन्ट बी हो सपोज मात्रै गरेको है अहिले पीक्यू सपोज गर्न नि पाइ जे सपोज गरे नि भयो। मैले सपोज गरे पीक्यू सपोज गरे पीक्यू है पीक्यू मैले सपोज गरे हो भनेपछि पी बाट जुन यो गयो यो इन्सिडेन्ट रे पी बाट गयो जुन यसरी त्यो के गरे भन्दाखेरि यो प्रिन्सिपल एक्सिस जुन छ नि प्रिन्सिपल एक्सिसलाई काटेर गयो यहाँ है। प्रिन्सिपल एक्सिसलाई यसरी क्रस गरेर गयो पी बाट गएको इन्सिडेन्ट रे है। भनेपछि यहाँ मिररमा पनि के हुन पर्यो त रिफ्लेक्ट भएपछि है के हुन पर्यो कहाँ गएर त्यो इमेज बनाउनु पर्यो भन्दाखेरि फेरि प्रिन्सिपल एक्सिसलाई काटेरै गएर चाहिँ इमेज उता गराउनु पर्यो के भन्दाखेरि जुन यो आयो यहाँनेर यो आयो यसरी है कहाँबाट आएको थियो पी बाट आएको थियो यो पी पोइन्टबाट आएको थियो यहाँ यसरी आयो र रिफ्लेक्ट भएर चाहिँ ब्याक प्रोड्युस गर्दाखेरि जुन मैले ब्याक प्रोड्युस गर्दाखेरि गरे त्यो चाहिँ के पहिला यहाँ चाहिँ प्रिन्सिपल एक्सिसलाई यहाँ काट्छ है। पहिला प्रिन्सिपल एक्सिसलाई यसरी काटेर जान्छ माथितिर बल्ल गएर यहाँनेर इन्टरसेक्ट हुने हो है। जसरी यहाँ चाहिँ पहिला प्रिन्सिपल एक्सिसलाई यहाँ काटेर चाहिँ गयो त्यही अनुसारले यता रिफ्लेक्ट भएर चाहिँ यो रिफ्लेक्ट यतातिर भइसके पछाडि ब्याक प्रोड्युस गर्दाखेरि यतातिर यसरी डट डट गरेर ब्याक प्रोड्युस गर्दाखेरि पहिला सुरुमा यो प्रिन्सिपल एक्सिसलाई काटेर चाहिँ यसरी माथितिर जान्छ यसरी अब कहाँसम्म जान्छ यसरी छोड्दिने है। र अर्को रे जुन छ अर्को रे त्यही पोइन्टबाट पी पोइन्टबाट अर्को रे यसरी ल्याएको छन् है भन्नाले यो अलरेडी थियो यो रे हैन। यो रे चाहिँ अब यसरी एंगल अफ इन्सिडेन्स इक्वल टु एंगल अफ रिफ्लेक्सन गरेर यसरी यो ब्याक प्रोड्युस गरे पछाडि यो पनि के भयो त है पहिला सुरुमा यहाँ प्रिन्सिपल एक्सिसलाई काटेर अनि बल्ल यहाँ माथि गएर बल्ल इन्टरसेक्ट हुन्छ माथितिर इन्टरसेक्ट हुन्छ है। तलतिर यहाँतिर चाहिँ इन्टरसेक्ट नगराइदिने यो दुईटा रेलाई है। अब यो त मैले प्रोटेक्टरले नापेर एंगल गराएको त हैन जस्ट यसमा मैले कमन सेन्स के लगाएको भन्दाखेरि यो दुईटा रे जुन छ यता जस्तो फेनोमेना छ है जस्तै यतातिर प्रोपर्टी छ यतातिर सेम टु सेम त्यही प्रोपर्टी छ रेको है। त हाम्रो यो अब्जेक्ट डिस्टेन्स यो अब्जेक्ट भयो के को लागि यो प्लेन मिररको लागि यो के भयो अब्जेक्ट भयो र हाम्रो इमेज जुन हुन्छ त्यो अब्जेक्ट डिस्टेन्स इक्वल टु के हुन्छ इमेज डिस्टेन्स अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स हुन्छ प्लेन मिररको प्रोपर्टी हो है। त्यही अनुसारले यो गरेछ र साइज अफ अब्जेक्ट इक्वल टु साइज अफ इमेज साइज अफ अब्जेक्ट इक्वल टु साइज अफ इमेज यो चाहिँ प्लेन मिररको प्रोपर्टी हो अब्जेक्ट र इमेजको त्यो अनुसारले मैले यो इमेज गराएको हो इमेजको पोजिसन त्यो अनुसारले मैले गरेको हो। मैले यहाँ चाहिँ कुनै एंगल अफ इन्सिडेन्स इक्वल टु एंगल अफ रिफ्लेक्सन त्यो बराबर प्रोटेक्टरले नापेर बराबर गरेर गरेको हैन है। यो दुईटा प्रोपर्टी लगाएर गरेको हो।
ठीक छ। त यो पोइन्ट पनि जुन यो कहाँनेर चाहिँ इन्टरसेक्ट गरेर जान्छ भन्ने यो पोइन्ट छ जुन यो पोइन्ट पनि कसरी पत्ता लगाएको भन्दाखेरि यो मिररबाट यो यहाँनेर इन्टरसेक्ट गरे है, यो पी पोइन्टले प्रिन्सिपल एक्सिसलाई यहाँनेर इन्टरसेक्ट गरे भने यो डिस्टेन्स पहिल्यै नापेको हो। यहाँदेखि यो डिस्टेन्स नापेर स्केलले यो डिस्टेन्स बराबर गरेको हो यहाँसम्म है। त्यही बराबर डिस्टेन्स गरेर बल्ल यो पोइन्ट गरेको र त्यो रिफ्लेक्टेड रे जुन हुन्छ त्यसको ब्याक प्रोड्युस गर्दाखेरि यो पोइन्ट हुँदै इन्टरसेक्ट भएर चाहिँ यसरी जानुपर्छ भनेर भनेको हो है। जाँदाखेरि हाम्रो चाहिँ अब पी पोइन्ट को रे कुन थियो, यहाँ पी पोइन्ट माथिल्लो पोइन्ट पी हो र तल्लो पोइन्ट क्यू हो इमेजको है। यहाँ हेर्न सकिन्छ यहाँनेर भने जस्तै अब यहाँ पनि हाम्रो पी पोइन्ट कुन हुने भयो, माथिकै हुने भयो है। जुन यसरी जान्छ यो दुईटा रे कहाँ गएर इन्टरसेक्ट हुन्छन्, माथि नै गएर इन्टरसेक्ट हुन्छन्। प्रिन्सिपल एक्सिस भन्दा माथि गएर इन्टरसेक्ट हुन्छन् फेरि है, माथि गएर इन्टरसेक्ट हुन्छन् र क्यू भन्ने पोइन्ट चाहिँ तल आएर इन्टरसेक्ट हुन्छन्। यहाँ तल आएर इन्टरसेक्ट हुन्छन् क्यू भन्ने पोइन्ट। यसरी हाम्रो चाहिँ इमेज बन्छ। यहाँ हेर्न सकिन्छ यहाँ है। यहाँनेर चाहिँ हाम्रो पी वाला पोइन्ट चाहिँ हाम्रो कहाँनेर इन्टरसेक्ट हुन्छ भन्दाखेरि यहाँनेर इन्टरसेक्ट हुन्छ र क्यू वाला पोइन्ट को रे यहाँनेर इन्टरसेक्ट हुन्छ। यसरी चाहिँ यो इन्टरसेक्ट भयो है। यहाँले राम्रोसित यो बने हैन, ठ्याक्क सिधा हुन्छ है। सिधा माथि पी पोइन्ट को इन्टरसेक्सन हुन्छ भने ठ्याक्क त्यसको तल क्यू पोइन्ट को इन्टरसेक्सन हुन्छ। यसरी बल्ल यहाँ के भन्छ, पीक्यू इमेज भन्छ है। यसरी चाहिँ हाम्रो इमेज बनेको हो। त यो थियो रे डायग्राम को कुरा। अब हामी न्यूमेरिकल्ली यो गर्छौं फर कन्भेक्स लेन्स है। यो कन्भेक्स लेन्स को when the lenses are 15 cm apart and a plane mirror is placed perpendicular to the axis 40 cm beyond the diverging lens भनिन्छ। प्लेन मिरर यहाँ छ, ठीक छ। त यसको रियल फिगर चाहिँ यो हो, करेक्ट फिगर। यो क्वेशनको करेक्ट फिगर 1 नम्बर को फर्स्ट नम्बर को फिगर यो हो करेक्ट फिगर। ठीक त यो भन्दा अगाडि गराएको फिगर चाहिँ यतिकै गराएको थियो है। त्यो चाहिँ खास रे डायग्राम कस्तो हुन्छ, कस्तो फिगर बन्छ, त्यो जस्ट नलेज पर्पजको लागि मात्रै थियो। त यहाँ हामी पहिला फर कन्भेक्स लेन्स को लागि गर्यौं। के गर्यौं भन्दाखेरि हामीले इमेज डिस्टेन्स निकाल्न खोज्यौं पहिला है। अब्जेक्ट थाहा छ, अब्जेक्ट डिस्टेन्स थाहा छ हामीलाई 22.5 सेन्टिमिटर। कन्भेक्स लेन्स यो भयो 22.5 सेन्टिमिटर अब्जेक्ट डिस्टेन्स, फोकल लेन्थ 15 सेन्टिमिटर र इमेज डिस्टेन्स हामीले निकाल्न कोसिस गर्यौं। यहाँबाट इमेज डिस्टेन्स आयो v = 45 सेन्टिमिटर। लेन्स फर्मुला लगाएर 1/f = 1/u + 1/v गरेर। सिमिलरली फेरि हामी कन्केभ लेन्स को लागि त्यही फर्मुला लगायौं र कन्केभ लेन्स को लागि अब्जेक्ट डिस्टेन्स कुन हुने भयो त 45 सेन्टिमिटर भनिन्छ। भनेपछि यो लेन्स देखि कन्भर्जिङ लेन्स देखि 45 सेन्टिमिटर टाढा के हुने भयो त इमेज बन्ने भयो 45 सेन्टिमिटर। अलरेडी यो दुईटा लेन्स कन्भर्जिङ लेन्स र डाइभर्जिङ लेन्स अलरेडी कति छन् 15 सेन्टिमिटर छन्। भनेपछि डाइभर्जिङ लेन्सबाट चाहिँ कति टाढा हुने भयो त इमेज 30 सेन्टिमिटर टाढा हुने भयो। भनेपछि त्यो चाहिँ के हुने भयो त यसको लागि यो डाइभर्जिङ लेन्सको लागि अब्जेक्ट हुने भयो, ठीक छ। त्यो अब्जेक्ट हुने भयो है। यो रे इन्सिडेन्ट रे, यो रिफ्लेक्टेड रे थियो कन्भर्जिङ लेन्सको लागि, यो फर्स्ट लेन्सको लागि यो रिफ्लेक्टेड रे थियो। रिफ्लेक्टेड रे को इन्टरसेक्सनले इमेज दिन्थ्यो, तर यो चाहिँ इन्सिडेन्ट रे हो यो लेन्सको लागि, डाइभर्जिङ लेन्सको लागि है। कन्केभ लेन्सको लागि यो इन्सिडेन्ट रे हो र इन्सिडेन्ट रे को इन्टरसेक्सन के हुन्थ्यो त अब्जेक्ट हुन्थ्यो। भनेपछि त्यो इमेज
यो कन्केभ लेन्सको लागि के हो अब्जेक्ट हो ठीक छ र अब्जेक्ट त हो तर यो के अब्जेक्ट भयो त भर्चुअल अब्जेक्ट भयो रियल अब्जेक्ट भयो कि भर्चुअल अब्जेक्ट भयो यो कन्केभ लेन्सको लागि यो अब्जेक्ट भर्चुअल अब्जेक्ट भयो त्यही भएर है भर्चुअल अब्जेक्ट कस्तोलाई यो रियलमा इन्टरसेक्ट गर्न पाएको छैन यो दुईटा रेले है यो दुईटा रेले रियलमा इन्टरसेक्ट गर्न पाएको छैनन् इन्टरसेक्ट नहुँदै केमा स्ट्राइक गरेछन् त लेन्समा स्ट्राइक गरिसकेका छन् र लेन्सको पारिपट्टि गएर बल्ल भर्चुअल्ली इन्टरसेक्ट हुन्छ भने त्यस्तोलाई हामी भर्चुअल इन्टरसेक्सनलाई भर्चुअल इमेज भन्छौँ हैन त यहाँबाट मैले के गराइदिएँ भन्दाखेरि रे डायग्राम गराउँदाखेरि यहाँ पोइन्टबाट गराइदिएछु यो पोइन्टबाट है पोइन्टबाट गराइदिएको छु जुन जहाँबाट गराउँदा नि हुन्थ्यो तर यो पोइन्टबाट मैले गराइदिएँ इजी हुन्छ भनेर अब यो 30 सेन्टिमिटर भर्चुअल भएको कारणले माइनस लेखेको हो र यो -1/30 यता जाँदाखेरि के हुने भयो प्लस हुने भयो 1/30 इक्वल टु 1/b हुने भयो र यो दुईटा क्यान्सल आउट गर्दाखेरि 1/b इक्वल टु 0 हुने भयो र b इक्वल टु के आउने भयो त इन्फिनिटी आउने भयो है भनेपछि अब यो कन्केभ लेन्सले यहाँ भएको अब्जेक्टलाई कहाँ बनाउने भयो त इमेज कहाँ बनाउने भयो त इन्फिनिटीमा बनाउने भयो है इन्फिनिटीमा इमेज बनाउनुको मतलब के हो त सबै रेहरू के हुने हो त यसरी प्यारलली जाने हो है त्यो रेहरू कहिले इन्टरसेक्ट हुँदैन यहाँबाट आएको सबै रिफ्र्याक्टेड रेहरू प्यारलली जाने भए जसले गर्दाखेरि त्यो के हुँदैन इन्टरसेक्ट कहिले पनि हुँदैन र इन्फिनिटीमा गएर इन्टरसेक्ट प्यारल भनेको इन्फिनिटीमै गएर अब इन्टरसेक्ट हुन्छ भनेर मान्ने हो त्यसलाई है हुन त कहिले पनि इन्टरसेक्ट हुँदैन र हामीले चाहिँ त्यसको इमेजको पोजिसन नै पत्ता लगाउन सक्दैनौँ है प्यारलल इमेज प्यारलल रे रिफ्र्याक्टेड रे प्यारलल हुन्छ है अब यहाँबाट मैले यहाँ यो दुईटा रे मात्रै गराइदिएँ प्यारलली मैले अरू पनि गराउन मिल्छ यहाँबाट यसरी गराउन मिल्छ अरू पनि यस्तो गरेर यो लास्टमा निस्किने बेलामा के गरेर निस्किन्छ त प्यारलली निस्किन्छ किन इमेज कहाँ बन्नु पर्यो इन्फिनिटीमा बन्नु पर्यो त्यही भएर सबै रेहरू प्यारलल भएर निस्किन्छ ठीक छ तब यो मैले यहाँबाट यसरी यो गराएँ यसलाई मैले यसरी पनि गराउन मिल्छ यो पोइन्टबाट ठ्याक्क मैले यसरी अब त्यो त्यसरी पठाएँ हैन अब यो यसरी रे पठाएँ भने पनि के हुन्छ लास्टमा निस्किने बेला प्यारलली नै निस्किन्छ है लास्टमा निस्किने बेलामा प्यारलली नै निस्किन्छ जहाँबाट पठाउँदा पनि अब यो टुप्पाबाट यसरी पठाउँदा पनि यो फाइनल्ली निस्किने बेलामा प्यारलली नै निस्किन्छ ठीक छ फाइनल्ली निस्किने बेला प्यारलली निस्किन्छ भन्नाले एंगल अफ इन्सिडेन्स जेसुकै होस् लेन्समा है इन्सिडेन्ट रेको एंगल अफ इन्सिडेन्स जेसुकै होस् यो दुईटा लेन्स कन्भेक्स लेन्स है कन्भर्जिङ लेन्स र यो डाइभर्जिङ लेन्स दुईटा लेन्स पछि जब निस्किन्छ यतातिर फाइनल्ली निस्किने बेलामा चाहिँ प्यारलली नै निस्किन्छ है वाट एभर बी द एंगल अफ इन्सिडेन्स है एंगल अफ इन्सिडेन्स जेसुकै होस् लेन्समा जसरी स्ट्राइक गरोस् त्यो मतलब छैन तर यो दुईटा कन्भर्जिङ र डाइभर्जिङ लेन्स दुईटै लेन्स पछि कटिसके पछाडि फाइनल निस्किने बेलामा चाहिँ प्यारलली नै निस्किन्छ किनभने इमेज कहाँ बनेको छ त इन्फिनिटीमा बनेको छ है इन्फिनिटीमा बनेको छ यो कुनै यसरी चाहिँ निस्किन सक्दैन है यसरी निस्क्यो भने के आउन सक्छ इन्टरसेक्सन पोइन्ट आउन सक्छ हैन इन्टरसेक्सन पोइन्ट आउने बित्तिकै हाम्रो चाहिँ इमेजको पोजिसन पत्ता लाग्छ है त्यो इन्फिनिटीमा हुँदैन फेरि इमेज त्यो कुरा बुझ्नुपर्छ र यसरी प्यारलली स्ट्राइक गरेपछि
प्यारलली स्ट्राइक गरेपछि मिररमा स्ट्राइक हुन्छ। यो मिररमा यसरी प्यारलल स्ट्राइक गरेको के हुन्छ, यो नर्मल्ली इन्सिडेन्ट भयो मिररमा। अब यो मिररमा के भयो त, नर्मल्ली इन्सिडेन्ट भयो। नर्मल्ली इन्सिडेन्ट भइसके पछाडि यो रिफ्लेक्ट हुन्छ। कसरी? नर्मल्ली जो रिफ्लेक्ट हुन्छ है, नर्मल्ली जो रिफ्लेक्ट हुन्छ। र नर्मल्ली रिफ्लेक्ट भएपछि यहाँ पनि के हुन्छ त, जस्तो आथ्यो त्यस्तै। यो चाहिँ लाइटको के हो, रिभर्सिबिलिटी प्रिन्सिपल हो है। यताबाट जसरी लाइट यतातिर गयो त्यसरी नै सेम टु सेम यसरी यताबाट नै गराउन मिल्छ है। यो लेन्स हो सपोज, भन्छ लेन्समा यसरी लाइट यसरी गयो भने रिफ्लेक्ट भएर यसरी गयो भने है, यो वान वे थियो भने यसैलाई हामीले रिभर्स प्रोसेस पनि गर्न सकिन्छ। सपोज लाइट यताबाट आएको थियो भने यसरी जान्छ भन्नाले प्यारलल रे आएको भए फोकसबाट जान्छ, फोकसबाट आएको भए प्यारलल भएर जान्छ। यो रिभर्सिबिलिटी, प्रिन्सिपल अफ रिभर्सिबिलिटी अफ लाइट भन्छ यस्तोलाई है। यताबाट गयो भने यसरी जान्छ भने त्यसको रिभर्स प्रोसेस, यताबाट यसरी आयो भने यसरी नै जान्छ है। त्यो बाटो चेन्ज हुँदैन त्यसको। त सेम टु सेम यसमा पनि त्यही लाउने हो, रिभर्सिबिलिटी सेम। लाइट नर्मल्ली इन्सिडेन्ट भएपछि के हो, नर्मल्ली रिफ्लेक्ट भयो। नर्मल्ली रिफ्लेक्ट भएपछि अब यो जुन बाटो भएर अब लेन्समा यसरी आउँदाखेरि यसरी गथ्यो भने यसरी आउँदा कसरी जाने भयो त, यसरी नै जाने भयो है। सेम बाटो युज हुने भयो। र यसरी आउँदा यसरी गथ्यो, यसरी आउँदा यसरी गथ्यो भने अब यसरी आउँदा है, यसरी आउँदा यसरी जाने भयो। ठिक छ, यो रिभर्सिबिलिटी। र इमेज कहाँ बन्ने भयो त, जहाँको त्यही बन्यो, जहाँ अब्जेक्ट छ त्यही इमेज बन्ने भयो है। रिफ्लेक्ट गरेपछि इमेज कहाँ हुने भयो त, यहाँ जहाँ अब्जेक्ट छ त्यही इमेज हुने भयो। ठिक छ, कुरा बुझिन्छ यहाँ है। त फाइनल इमेज यसको के हुने भयो त, यही हुने भयो है। मिररले गर्दाखेरि फाइनल इमेज कुन हुने भयो त, जुन अब्जेक्ट छ त्यही इमेज हुने भयो फाइनल इमेज। ठिक छ यहाँसम्म। त यसमा के सोध्दै थियो, फाइन्ड द पोजिसन अफ द इमेज। फाइन्ड द पोजिसन अफ द इमेज सोध्दै थियो। अब यहाँ मिररमा कुनै पनि फर्मुला लाउनु पर्दैन है, अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्स केही पनि लाउनु पर्दैन। सिधै यसको अब के लेखिदिने हो त, फाइनल इमेज, फाइनल पोजिसन अफ इमेज इज, इमेज कहाँ भन्छ, जहाँ अब्जेक्ट थियो त्यही इमेज भन्छ भनेर भनिदिने यसको है। भनेपछि कति 22.5 सेन्टिमिटर फ्रम कन्भेक्स लेन्स है। इमेज, पोजिसन अफ इमेज, पोजिसन अफ इमेज इज एट द पोजिसन अफ ऑब्जेक्ट, पोजिसन अफ ऑब्जेक्ट। ठीक छ। त यसमा एउटा कुरा के नपच्न सक्छ भन्दाखेरि के विद्यार्थीलाई डाइजेस्ट नहुन सक्छ भन्दाखेरि सबैले कसरी प्यारलल भएर निस्किन्छन् त है। अब जस्तो एंगल अफ इन्सिडेन्समा पठाउँदा पनि इन्सिडेन्ट रे है, एउटै पोइन्टबाट, यही एउटै पोइन्टबाट मैले तीनवटा इन्सिडेन्ट रे पठाएँ, फरक फरक एंगल अफ इन्सिडेन्समा है, लेन्स 1 मा पठाएँ। यहाँ के भयो, लेन्स 1 ले एउटा एंगलमा यहाँ रिफ्लेक्ट गरेर रिफ्लेक्टेड रे पठायो है। फेरि सेकेन्ड रेलाई अर्को एंगलमा रिफ्लेक्टेड रे पठायो, थर्ड एंगललाई अर्कै एंगलमा रिफ्लेक्ट गरेर पठायो है। र यहाँ फेरि कहाँ पुग्यो त, अब डाइभर्जिङ लेन्समा पुग्यो है, कन्केभ लेन्समा पुग्यो। यहाँबाट सबै रेहरू के भएर निस्किहान्, प्यारलल भएर निस्किहान्। त यस्तो किन, मतलब फरक फरक एंगल अफ इन्सिडेन्समा पढाउँदाखेरि त फरक फरक यहाँबाट निस्किने बेलामा पनि फरक फरक एंगल अफ रिफ्लेक्सनमा, फरक फरक एंगल अफ रिफ्लेक्सनमा, तीनवटा रे फरक फरक एंगल अफ रिफ्लेक्सनमा निस्किनु पर्ने हो भन्ने क्वेसन आउन सक्छ है। त यो भन्दा अगाडि हामीले सुरुमै यस्तो गरेको थियौं है, प्यारलल रेलाई के गरेको थियौं, यसरी फोकसबाट पास गरेका थियौं है। त यहाँ पनि हामीले के देख्न सकिन्छ भन्दाखेरि
दुईवटा रे छुट्टा छुट्टै छन् तर यहाँ के भयो त एउटै पोइन्टबाट गइरहन्। भनेपछि रिभर्स प्रोसेस हेर्ने हो भने यो रे र यो रे के छन् त रिभर्स प्रोसेसमा हेर्ने हो भने फरक फरक एंगल अफ इन्सिडेन्ट छन् है, तर निस्किने बेलामा प्यारलली निस्किहान् है। त भन्नुको मतलब यहाँ जति डेभिएट भयो यो लाइट यो रे यहाँ जति डेभिएट भयो यहाँ त अर्कै तरिकाले डेभिएट भयो, फरक एंगलमा डेभिएट भयो है। त एउटै एंगलमा डेभिएट हुन्छ भन्ने छैन है। लेन्सको कुन पोर्सनमा त्यो लाइट इन्सिडेन्ट भयो है, लेन्सको कुन पोर्सनमा त्यो लाइट इन्सिडेन्ट भयो त्यो अनुसार डेभिएट हुने हो है। यहाँ जतिले डेभिएट भयो यहाँ त्यतिले डेभिएट भएको छैन है, फरक फरकमा डेभिएट भयो, तर निस्किने बेलामा के भयो त प्यारलली निस्किहान्। त्यस्तै हो यहाँ पनि, सेम टु सेम यहाँ पनि त्यही हो है। फरक फरक एंगल अफ इन्सिडेन्समा निक्ले पनि प्यारलली इमर्ज हुन चाहिँ सक्छ है, इमर्ज हुनलाई पोसिबल छ। यो प्यारलली चाहिँ इमर्ज निस्किन चाहिँ सक्छ है। एउटै एंगल अफ रिफ्लेक्सनमा चाहिँ मतलब फरक फरक एंगल अफ इन्सिडेन्स छ भनेर फरक फरक एंगल अफ रिफ्लेक्सन हुनुपर्छ भन्ने छैन। त्यति हो। र यो सबै एउटै पोइन्टको यहाँ हेर्न सकिन्छ, एउटै पोइन्टको तीनवटा इन्सिडेन्ट रे। अब यो तीनवटा रे जहाँनेर कोइन्साइड हुन्छ, तीनवटा रे एउटै पोइन्टको हुन्, यो तीनवटा रे एउटै पोइन्टबाट आएको रे हुन् भनेपछि यो तीनवटा रे जहाँनेर कोइन्साइड हुन्छ त्यो नै के हुन्छ, यो पोइन्टको इमेज हुन्छ है। त यहाँ के भन्छ त प्यारलली निस्केपछि के हुन्छ, कहीँ गएर कोइन्साइड हुन्छ, त्यो हुँदैन है, त्यो कहीँ गएर कोइन्साइड हुँदैन। प्यारलली निस्केपछि इमर्ज प्यारलली भयो। यहाँ चाहिँ रिफ्लेक्टेड रे सबै के छन्, प्यारलल छन् भनेपछि त्यो कहीँ गएर कोइन्साइड हुन्छ त, कहीँ पनि हुँदैन, त्यो कोइन्साइडै हुँदैन है। भनेपछि यसको इमेज कहीँ गएर बन्छ त, बन्दैन। भन्नुको मतलब यसको इमेज इन्फिनिटीमा गएर बन्छ है। प्यारलल देख्ने बित्तिकै के हुन्छ, त्यो इन्फिनिटीमै गएर बन्छ भन्ने चाहिँ हाम्रो यहाँ चाहिँ उस हो है। ल अब सेकेन्ड नम्बरको when the mirror is removed, सेकेन्ड नम्बरमा के भने when the mirror is removed and the lens are 35 cm apart। अब लेन्स चाहिँ 35 सेन्टिमिटर टाढा छन्, 35 सेन्टिमिटर, र मिरर चाहिँ छैन है। यतिखेर चाहिँ फाइनल इमेज कहाँ हुन्छ त पहिला हामी कन्भेक्स लेन्सको लागि गर्छौं। फर कन्भेक्स लेन्स, कन्भेक्स लेन्समा मिरर फर्मुला लगायो 1/f = 1/u + 1/v गर्दाखेरि 1/f फोकल लेन्थको थियो 15 सेन्टिमिटर। कन्भेक्स लेन्सको फोकल लेन्थ हामी पोजिटिभ लिन्छौं र अब्जेक्ट के थियो, रियल थियो। रियल अब्जेक्टको लागि अब्जेक्ट डिस्टेन्स हामी पोजिटिभ लिन्छौं र हामीलाई चाहिएको हो इमेज डिस्टेन्स। यसो गर्दाखेरि 1/v = 1/15 - 1/22.5 भयो र यहाँबाट v कति आउँछ त 45 सेन्टिमिटर आउँछ। अलरेडी गरिसकेको छ यो त। 45 सेन्टिमिटर भनेको रियल हुन्छ यो है। v = 45 सेन्टिमिटर के आयो, पोजिटिभ आयो। पोजिटिभ आएपछि के थाहा पाउने अर्को कुरा, इमेज डिस्टेन्स रियल हो भनेर भन्नु। रियल भन्नुको मिनिङ रियल इन्टरसेक्सन हुनुपर्छ रे को है। भनेपछि कन्भेक्स लेन्स भन्दा कता बन्छ त्यो इमेज, यतापट्टि हुन्छ। त्यो कुरा पनि थाहा भयो है। कन्भेक्स लेन्सको यतापट्टि हुन्छ हाम्रो इमेज भनेपछि 45 सेन्टिमिटर। यहाँबाट अब यो कन्भेक्स लेन्सबाट चाहिँ 45 सेन्टिमिटर टाढा हुन्छ। 35 सेन्टिमिटर त कहाँसम्म भयो, कन्केभ लेन्ससम्म भयो, प्लस 10 सेन्टिमिटर यता बन्छ। यो भयो हाम्रो इमेज। कसको इमेज, कन्भेक्स लेन्सले बनाएको इमेज है। अब यो इमेज के भयो त, यो इमेज जुन रेले इन्डिकेट गरेछ त्यो रे के हो, इन्सिडेन्ट रे हो। कसको लागि, कन्केभ लेन्सको लागि। भनेपछि यो के भयो त, यो अब्जेक्ट भयो। कसको लागि, कन्केभ लेन्सको लागि है। त फर कन्केभ लेन्स 1/f फेरि के लगायौं हामी, मिरर फर्मुला 1/f = 1/u + 1/v
फोकल लेन्थ के लिने नेगेटिभ लिने कन्केभ लेन्सको लागि। फोकल लेन्थ कति हो 30 हो कन्केभ लेन्सको, अलरेडी गिभन छ क्वेसनमा। र अब्जेक्ट डिस्टेन्स कति हुने भयो त? अब्जेक्ट डिस्टेन्स कहाँबाट लिने हो त? कन्केभ लेन्सको अप्टिकल सेन्टरबाट लिने हो है। कन्केभ लेन्सको अप्टिकल सेन्टरबाट अब यो के भयो अब्जेक्ट भयो भनेपछि त्यसको अब्जेक्ट डिस्टेन्स कति हुने भयो 10 हुने भयो। र यो अब्जेक्ट के छ भर्चुअल छ है। र भर्चुअल डिस्टेन्सलाई हामी के लिने हो नेगेटिभ लिने हो। त्यो अलरेडी साइन कन्भेन्सन त्यो भइसकेको छ लेन्स फर्मुला निकाल्दाखेरि सबै केसेसहरुमा। र -10 नेगेटिभ लिने प्लस 1/v। अब यहाँबाट v के आउँछ 1/v इक्वल टु -1/30 प्लस 1/10 हुन्छ। यो नेगेटिभ थियो उता जाँदाखेरि पोजिटिभ भयो इक्वल टु 30 एलसीएम भयो -1 प्लस 3 हुन्छ यहाँ इक्वल टु 2/30 15 कति आयो त 1/15 आयो। v इक्वल टु कति आयो 15 आयो 15 सेन्टिमिटर आयो। क्याल्कुलेसन ठीक छ। यहाँ 30 एलसीएम भयो हैन 30 एलसीएम भयो र हाम्रो 10 3 जा 30 प्लस 3 माइनस 1 भनेपछि प्लस 2 भयो 15 दुना 23 भनेपछि 15 सेन्टिमिटर आयो। र पोजिटिभ आएको छ पोजिटिभ आइसी v इक्वल टु पोजिटिभ आइसी यो के भयो त 15 सेन्टिमिटर के आछ पोजिटिभ आछ भनेपछि यो रियल हुनुपर्छ हैन। पोजिटिभ आइसी रियल हुनुपर्छ इमेज भनेपछि 15 सेन्टिमिटर बन्छ। कहाँ बन्छ त रियल भनेपछि अब यो रे कता गएर इन्टरसेक्ट हुन्छ अगाडि गएर इन्टरसेक्ट हुन्छ। अब यहाँबाट चाहिँ पहिला यसरी गयो अब यो बेन्ड हुन्छ यतापट्टि र सिमिलरली यो रे पनि बेन्ड हुन्छ यतैपट्टि गएर यसरी अगाडितिर यहाँ इन्टरसेक्ट हुन्छ ठीक छ। यो रे यसरी बेन्ड हुन्छ र यो रे यसरी बेन्ड हुन्छ र यहाँनेरि हुन्छ हाम्रो फाइनल इमेज। फाइनल इमेज यहाँनेरि हुन्छ हाम्रो यसरी 15 सेन्टिमिटर पर 15 सेन्टिमिटर पर है रियल इमेज रियल इन्टरसेक्सन रे को रियल इन्टरसेक्सनले हुनुपर्छ भनेपछि रे यसरी इन्टरसेक्ट भएको हुनुपर्छ। ल